नमस्ते स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानल आइडियोलोजी नेपालमा दैनिक नेप्सेको टेक्निकल एन्स भिडियो क्रममा आज म हजुर सामु बसी भइसक्यो नयाँ भिडियो साथमा र भिडियो सुरु गर्न अगाडि यो भिडियो कुनै सेयर खरिद बिक्री सल्लाह सुझाव होइन सेयर मार्केट जोखिमको क्षेत्र हो यहाँ आफ्नो अध्ययन र अनुसन्धान मात्र सेयरको कारोबार गर्नुहोला भने यो भिडियो जस्ट फर एजुकेसन पर्पसले मात्र बनाएको हो र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुन्छ कृपया च्यानल सब्सक्राइब गरी बेलुन पुस्क दिनुहोला र आउने समयमा यस्तो नयाँ आइपिओ बारे सेयर मार्केट बारे र नेप्सेको डेली टेक्निकल एन्स भिडियो मिस नगरिदिनुहोला र जस्तै कि हजुरहरू देख्नुहुन्छ आज हाम्रो नेप्से -2.17% अर्थात् -58.99 अङ्कले घटेर 2661.44 अङ्कमा क्लोजिङ दिएको छ र आज हाम्रो नेप्सेमा क्यान्डलस्टिकको फर्मेसन कुरा हुन्छ एउटा ठुलो बेरिस मार्बुज क्यान्डलस्टिक फर्मेसन भएको छ र मैले हजुरहरूलाई अस्ति 22 फेब्रुअरीदेखि भन्दै आएको थिएँ कि यदि भोलिको दिन यो मार्केटले हाम्रो यो सानो डाउन पाइस च्यानलको यो अप्पर लाइनबाट घट्नु सुरु भयो भने चाहिँ तपाईँले त्यही बेला घट्नु सुरु भयो र अन्तिममा नि बढेन भने त्यतिखेर तपाईँले स्टप लस छ अथवा प्रफिट बुकिङ छ भने प्रफिट गरिहाल्नुहोस् भनेर प्रफिट बुकिङ गरिहाल्नुहोस् भनेर बताएको थिएँ मैले र जो जो अस्ति मेरो सल्लाह मानेर गर्नुभयो उहाँले चाहिँ राम्रै गर्नुभयो आई थिङ्क अब भोलिको दिन तपाईँले सस्तोमा उठाउनु पाउँछ भनेर मैले बताएको थिएँ र अब दिन तपाईँले फेरि सस्तोमा चाहिँ उठाउनु पाउनु सक्नुहुनेछ र जस्तै कि अबको एउटा खुसी खबर के छ भने भोलिको दिन हाम्रो नेप्से एउटा स्ट्रङ सपोर्टको छेउछाउमा आइसकेको छ र हाम्रो भोलिको दिन चाहिँ माथि जानसम्म भएको छ भोलिको दिन चाहिँ नेप्सेले हल्का पुलब्याक गरेर माथिसम्म जान सक्छ कि भन्ने हामीले अनुमान गर्न सक्छौँ किनभने ठ्याक्क यो ट्रेन्ड लाइन अनुसार पनि यहाँ एउटा स्ट्रङ सपोर्ट रहेको छ अनि यो पहिलाको सपोर्ट स्ट्रङ सपोर्ट 2654 लेभल भइहाल्यो अनि हाम्रो यो पिच फर्क अनुसार पनि यो ग्रिन लाइन छ नि ग्रिन लाइनले एउटा स्ट्रङ सपोर्टको रूपमा लिन्छ र तिन ठाउँमा एउटा स्ट्रङ सपोर्ट रहेको कारणले भोलिको दिन चाहिँ यहाँबाट हल्का बढ्न सक्छ कि भनेर हामीले यहाँ अनुमान गर्न सक्छौँ यदि रिभर्सल हुन थाल्यो भने तपाईँले त्यतिखेर इन्ट्री गर्न सक्नुहुन्छ भोलिको दिन फुल इन्ट्री चाहिँ नगर्नुहोस् होला गरे पनि 15-20% त्यस्तै गर्नुहोस् होला ताकि यदि यो फल्स यो ट्रेन लाइनले यदि सपोर्ट लिन सकेन भने तपाईँलाई त्यही घाटा हुँदैन छैन र बढ्यो भने पनि तपाईँलाई नाफा चाहिँ ठिकैको हुनेछ है त र म त्यही भन्न चाहन्छु भोलिको दिन चाहिँ हाम्रो 2654 लेभलदेखि मार्केट बढ्न सक्ने धेरै चान्स छ एउटा दोजी क्यान्डलस्टिक फर्मेसन हुने हो कि भन्ने मलाई लागिरहेको छ दोजी अथवा कुनै हाम्रो टाइपको जस्तै कि यहाँ देख्नुहुन्छ एउटा 13 फेब्रुअरीमा एउटा ठुलो बेरिस मारुबुज क्यान्डलस्टिक फर्मेसन भएको थियो नि ठ्याक्क सपोर्टको छेउछेउमा आएर र हाम्रो यो ट्रेन लाइनको छेउछेउमा आएर एउटा दोजी क्यान्डलस्टिक फर्मेसन भएको थियो र पर्सिको पल्ट यसरी बढ्न सक्नु भएको थियो त र अलि दिन मात्रै बढ्ने र धेरै नबढ्ने हो कि भन्ने मलाई लागेको छ जबसम्म हाम्रो यो सानो ट्रेन लाइनले ब्रेकआउट दिन्न तबसम्म चाहिँ अलिकति इन्ट्री नगर्नुहोस् सर्ट टर्म के भन्छ मिड टर्म ट्रेडिङहरू गर्नेलाई चाहिँ र हाम्रो नेप्से चाहिँ अझै पनि एउटा बुलिस रन चाहिँ सुरु भएको छ भन्ने छैन है त यो बाहिरको हल्लाहरू नसुन्नुहोस् होला अझै पनि जबसम्म हाम्रो यो ठुलो यो डन्टेन प्राइसन माथि ब्रेकआउट दिँदैन तबसम्म हामीले बुलिस रन सुरु भएको र हाम्रो यो पिचफलको रेड लाइन जबसम्म माथि ब्रेकआउट दिँदैन तबसम्म हाम्रो अहिले बुलिस रन स्टार्ट चाहिँ भएको छैन अझै पनि एउटा नेगेटिभ सेन्टिमेन्ट छ किनभने तपाईँले यहाँतिर 20 फेब्रुअरीदेखि कुरा गर्नुहुन्छ भने 20 फेब्रुअरी मा हाइड्रोले गर्दा प्राय बढेको थियो 20 फेब्रुअरीदेखि यदि हाइड्रो पनि नबढेको भए अहिले हाम्रो नेप्से तलसम्म पुगिसकेको हुन्थ्यो र त्यो बेला चाहिँ एमसिसीको न्युजको कारणले हाइड्रोहरू बढ्ने हुन्छ बुमबुम हुन्छ भन्ने कारणले धेरै जस्तो लगानी गर्दा हाइड्रोमा आकर्षित भएका थिए अनि यो दिन पुरै नेप्से घटिसकेको थियो तर अन्तिम आएर हाइड्रो र एमसिसीको न्युजले कारणले बढ्यो यो दिन पनि त्यस्तै भएको थियो र हिजोको दिन मैले भनेको थियो हाइड्रोको ट्रेन्ड हल्का लुज भइसक्यो अब भोलिको दिन घट्न सक्छ है भनेर बताएको थिएँ र आज कस्तो मजाले घटेको छ आज मेन गरी हाइड्रो सेक्टरहरू प्राय मेन इफेक्ट खाएको छ हाइड्रो सेक्टरले र त्यसैले भोलिको दिन चाहिँ यहाँ 2654 एउटा रिभर्सल क्यान्डलस्टिक अथवा रिभर्सल दिन थाल्यो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ नत्र भने वेट एन्ड वाचमै अवस्था बसिनुहुन्छ है किनभने भोलिको दिन भोल्युम पनि त्यति नआउला कि जस्तो लागिरहेछ र आजको भोल्युम हेर्नु कुरा हुन्छ 4.29 अर्बको भोल्युम आज र यो चाहिँ अस्तिको तुलनामा धेरै बढिरहेको छ यसमा सेलर मजाले हाबी भएको छ आजको दिन र बायरहरू पनि आएका छन् अब अलिक सस्तो भयो र हाम्रो यो सपोर्टको छेउछाउमा आएको कारणले पनि बायरहरू पनि आएका छन् र सेलरहरू पनि आएका छन् र आज भोल्युमसहित घटेको छ हाम्रो नेप्से र आतिनुपर्ने छैन आज किन्नु भएकोले भोलिको सपोर्ट कुर्नुहोस् होला यदि भोलिको दिन पनि यहाँदेखि तलब ब्रेक गरिदियो भने तपाईँले फेरि सेल आउट गरिहाल्नुहोस् स्टप लस गरिहाल्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु होइन यहाँदेखि रिभर्सल हुन थाल्यो भने तपाईँले मजाले होल्ड गर्न सक्नुहुन्छ है त र हाम्रो नेप्सेलाई अर्को महत्त्वपूर्ण इन्डिकेटर फिबोनाचीबाट हेर्नुहुन्छ भने जस्तै फिबोनाची अनुसार पनि देख्नुहुन्छ ठ्याक्क 0.382 लेभलको एउटा स्ट्रङ सपोर्ट रहेको छ यहीँ हाम्रो छेउको आसपासदेखि 2654 2630 आसपासमा एउटा स्ट्रङ सपोर्ट रहेको छ फिबोनाची अनुसार पनि त्यसैले भोलिको दिन यहाँदेखि पनि एउटा पुलब्याक लिएर माथिसम्म 0.5 लेभलसम्म जान सक्ने सम्भावना धेरै रहेको छ
भोलिको दिन अलिकति पोजिटिभ होला कि भन्ने मलाई अनुमान लागिरहेको छ है त. हाम्रो नेप्सीलाई महत्त्व इन्डिकेटर एमसिडीबाट हेर्नु छ भने एमसिडी लाइन फेरि घटिरहेको क्रममा छ, हिस्टोग्राम पनि बढिरहेको क्रममा छ. यो हल्का नराम्रो सिग्नल हो भने आरएसए फेरि देख्छौँ त सपोर्ट. हाम्रो यो 40 सपोर्ट जोनलाई ब्रेकआउट तल दिएको छ र यो चाहिँ अलिकति नराम्रो पनि स्ट्रेन्थ धेरै लुज भएको छ अघि दिन, धेरै प्यानिक सेल भएको छ भने अरूबाट हेर्नु छ भने एउटा बेरी सिग्नलै दिइरहेछ. र यो मेन गरी हाइड्रो पावर आज नराम्रोसित घटेको कारणले पनि हो, धेरै घटेको. र डिएमआईबाट हुन्छ नि माइनस डिएमआई बढेको छ, ठुलो अङ्कले बढेको छ, मजाले बढेको छ. र यस्तै चाहिँ सेलर धेरै हाबी भएको भनेर देखाइरहेछ अहिलेको दिन. माइनस डिआई लाइन ले प्लस डिआई लाइनले एउटा सेलिङ क्रस ओभर दिएसँगै माइनस डिआई लाइन बढिरहेको क्रममा जारिरहेको छ. र एडिएक्स लाइन भने 23 तल छ. र हाम्रो सुपर ट्रेन अनुसार पनि एउटा बेरिस ट्रेन रहेको छ भने पाराबोलिक सालले पनि एउटा सेलिङ सिग्नल दिएको छ है त. र हाम्रो नेप्सेलाई आउली प्याटर्नबाट हेर्नु छ भने जति दिन आउली प्याटर्नमा हाम्रो नेप्सेले बोलेङ्गर ब्यान्डको मिडल ब्यान्डलाई तलब ब्रेकआउट दियो र सुपर ट्रेन लाइन तलब ब्रेकआउट दियो. र मैले हजुरलाई हिजो नै बताएको थिएँ यी यदि भोलिको दिन नेप्सेले यो हाम्रो बोलिङ्गर ब्यान्डको तल ब्रेकआउट दिन्छ र सुपर ट्रेनको तल ब्रेकआउट दिन्छ भने तब तपाईँले स्टप लस गरिहाल्नुहोस्, जे जस्तो छ गरिहाल्नुहोस् भनेर बताएको थिएँ. स्टप लस प्रफिट बुकिङ के छ गरिहाल्नुहोस् र भोलिको दिन कुरेर नेक्स्ट ट्रेड लिनुहोस् भनेर बताएको थिएँ. र आज देख्दा हुन्छ ठ्याक्क हाम्रो यो घटेसँगै देम्सेले मजाले तलसम्म गएको छ. र मैले बताएको थिएँ कि यो यो हाम्रो सबै तल ब्रेकआउट दियो भने सिधै 2654 लेभलसम्म पुग्न सक्ने धेरै चान्स रहेको छ भनेर बताएको थिएँ. र आजको दिन पनि देख्न सक्नुहुन्छ त्यस्तै भएको छ. र अन्तिममा आएर एउटा बुलिस क्यान्डलसिक फर्मेसन भएको छ. अझै पनि हामीले भोलिको कन्फर्मेसन कुर्नुपर्ने हुन्छ भने हाम्रो महत्त्वपूर्ण निगर एमसिडीमा रहन्छ भने एमसिडी अलरेडी सिलिङ क्रस ओभर दिइसकेको छ. एउटा जुन चाहिँ एउटा नेगेटिभ सिग्नल छ भने हाम्रो आरएसए भने नन ट्रेडिङ जोनमा रहेर अन्तिम आएर हल्का एउटा स्ट्रेन्थ गेन भएको छ. अन्तिम आएर मात्र अझै पनि हल्का नर्मल पछि हो भने अरुणबाट हुन्छ एउटा बेरिस सिग्नलै छ भने डिएमआईबाट हुन्छ भने माइनस डिआइलाइनले मजाले एउटा सेलिङ सिग्नल दिएसँगै माथिसम्म पुगेको छ, जुन चाहिँ एउटा धेरै नै बेरिस सेन्टिमेन्ट सेलिङ सेन्टिमेन्ट धेरै हाबी भएको हाम्रो बुझ्न सक्छौँ हामीले. र यही हो अब भोलिको दिन हाम्रो छेउको सपोर्ट अन्तिम सपोर्ट हुन्छ 2654 लेभल छ, त्यहाँदेखि बढ्ने चान्स धेरै छ है त. भोलिको दिन यहाँदेखि इन्ट्री गर्दा चाहिँ तपाईँले हल्का स्मार्टली ट्रेडिङ गर्ने गर्नुभयो भने राम्रो छ, किन तर फेरि रिस्क पनि छ है त. रिस्क बिना रिवार्ड पाउँदैन. नो गेन नो पेन भनेर चाहिँ नो रिस्क नो गेन सेयर बजारमा. र बेस्ट ट्रेन्डमा भनेको सधैँ हामीले यो सपोर्ट रेस्टुरेन्ट हेरेर मात्रै कारोबार गऱ्यो भने पनि राम्रो मुनाफा कमाउन सक्छ है त. बियर स्ट्रेन्डमा भयो, त्यसैले यो बियर स्ट्रेन्डमा एक दिन बढ्यो भन्दैमा नमातिनुहोस् र बुल स्ट्रेन्डमा चाहिँ एक दिन घट्यो भन्दैमा नातिनुहोस् भन्छ नि त्यही हो. एक दिन बुल स्ट्रेन्डमा बियर स्ट्रेन्डमा एक दिन बढ्यो भन्दैमा झ्याप्चु इन्ट्री गरिहाल्ने होइन, कन्फर्मेसन कुरिराख्नुपर्छ हामीले. सबै इन्डिकेटरदेखि लिएर क्यान्डल स्टिकदेखि लिएर सबै भोल्युमसहित सबै कुरेर मात्रै इन्ट्री गर्दा राम्रो हुन्छ बियर स्ट्रेन्डमा चाहिँ होइन, त्यही भन्न चाहन्छु म. त्यसैले स्टक्स यो फेरि लङ टर्म इन्भेस्टर चाहिँ अहिले आत्तिनुपर्ने अवस्था छैन. राम्रो स्टकमा इन्भेस्ट गर्नुभएको छ भने के छैन ठिकै छ. मैले हजुरलाई हिजो बताएको थिएँ मन्थली एनालाइसिस हेरेर मात्रै किन्नुहोस् होला भनेर. र यदि हजुरहरूलाई यो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी बेल बटन पुस गरिदिनु होला. धन्यवाद.